प्रश्न नम्बर 1 रहेको छ अंशुवर्मा कुन वंशका राजा थिए? अप्सन ए कणाद वंश, अप्सन बी ठकुरी वंश, अप्सन सी दशरथ वंश, अप्सन डी सूर्य वंश। अंशुवर्मा कुन वंशका राजा थिए? कुन वंशका थिए त अंशुवर्मा? अप्सन बी ठकुरी वंशका राजा थिए अंशुवर्मा। ठकुरी वंशका राजा थिए। अप्सन बी राइट एन्सर रहेको छ। प्रश्न नम्बर 2 जनमत संग्रह घोषणापछि राजीनामा दिने प्रधानमन्त्री कोन? अप्सन ए सूर्यबहादुर थापा, अप्सन बी लोकेन्द्र बहादुर चन्द्र, अप्सन सी कीर्तिनिधि बिष्ट, अप्सन डी तुलसी गिरी। जनमत संग्रह घोषणापछि राजीनामा दिने प्रधानमन्त्री कोन? कोन त? जनमत संग्रहपछि राजीनामा दिने प्रधानमन्त्री हुन् कीर्तिनिधि बिष्ट। अप्सन सी कीर्तिनिधि बिष्ट रहेका छन्। अप्सन सी राइट एन्सर रहेको छ। प्रश्न नम्बर 3 विक्रमसम्वत 2015 सालको संविधानमा नेपालमा कतिवटा निर्वाचन क्षेत्रमा विभाजन गरिएको थियो? कति सालको कुरा गरेको छ? विक्रमसम्वत 2015 सालको संविधानमा नेपाललाई कतिवटा निर्वाचन क्षेत्रमा विभाजन गरिएको थियो? अप्सन ए 109, अप्सन बी 110, अप्सन सी 111, अप्सन डी 112। कति सालको कुरा गरिएको छ? विक्रमसम्वत 2015 सालको संविधानलाई भनेको छ। यस प्रश्नको सही आन्सर रहेको छ अप्सन ए रहेको छ। 109 वटा निर्वाचन क्षेत्रमा विभाजन गरिएको थियो। कहिले त? 2015 सालमा। प्रश्न नम्बर 4 नेपालमा पहिलो परामर्शदातृ सरकारको गठन कहिले भएको थियो भनेको छ? दातृ सरकारको गठन नेपालमा पहिलो परामर्श सरकारको गठन कहिले भएको थियो? अप्सन ए मा विक्रमसम्वत 2009 साउन 30, अप्सन बी विक्रमसम्वत 2009 भदौ 30, अप्सन सी विक्रमसम्वत 2009 असोज 30, अप्सन डी विक्रमसम्वत 2009 साउन 10। यस प्रश्नको सही आन्सर रहेको छ अप्सन ए राइट एन्सर रहेको छ। विक्रमसम्वत 2009 साउन 30 गते गठन गरिएको थियो। प्रश्न नम्बर 5 विक्रमसम्वत 2036 सालको जनमत संग्रहमा पञ्चायत र बहुदललाई दिएको रङ क्रमशः कुन कुन हुन् भनेको छ? अप्सन ए मा पहेँलो र सेतो, अप्सन बी मा पहेँलो र नीलो, अप्सन सी रातो र नीलो, अप्सन डी नीलो र पहेँलो। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन बी रहेको छ। पहेँलो र नीलो रहेको छ। अप्सन बी राइट एन्सर। प्रश्न नम्बर 6 संविधान सभाको पहिलो बैठक विक्रमसम्वत 2065 जेठ 15 को अध्यक्षता कसले गरेको थियो? संविधान सभाको पहिलो बैठक विक्रमसम्वत 2065 जेठ 15 को अध्यक्षता कसले गरेको थियो? अप्सन ए कुलबहादुर गुरुङ, अप्सन बी गिरिजा प्रसाद कोइराला, अप्सन सी चित्रलेख यादव, अप्सन डी महेन्द्र राय यादव। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन ए रहेको छ कुलबहादुर गुरुङ। अप्सन ए कुलबहादुर गुरुङ। प्रश्न नम्बर 7 राणा शासनकालमा स्थापित खड्ग निशाना अड्डाले कस्तो कार्य गर्दथ्यो? अप्सन ए बिन्ती पत्रमा सुनाइ गर्ने, अप्सन बी सबै कार्यालयलाई आदेश दिने, अप्सन सी जुवा खेल्ने स्वीकृति दिने, अप्सन डी हात हतियार भण्डारण गर्ने। यस प्रश्नको सही आन्सर छ अप्सन बी रहेको छ। सबै कार्यालयलाई आदेश दिने रहेको छ अप्सन बी। प्रश्न नम्बर 8 कुन किराँती राजाको पालामा नेपालको पहाडी भागमा किराँत रूपधारी शिव र अर्जुनबीच युद्ध भएको थियो? कुन किराँती राजाको पालामा नेपालको पहाडी भागमा किराँत रूपधारी
शिव र अर्जुन बीच युद्ध भएको थियो? अप्सन ए सातौं किराँती राजा जितेदास्ती, अप्सन बी छैटौं किराँती राजा हुमते, अप्सन सी एलम्बर, अप्सन डी भुवन सिंह। यस प्रश्नको राइट एन्सर रहेको छ छैटौं किराँती राजा हुमते, अप्सन बी सही एन्सर रहेको छ। प्रश्न नम्बर 9, राज्यलाई काठमाडौँ, पाटन र भातगाउँमा विभाजन गरी छोराछोरीलाई दिने राजा को हुन्? अप्सन ए अङ्ग्री मल्ल, अप्सन बी एच्छे मल्ल, अप्सन सी प्रताप मल्ल, अप्सन डी जितामित्र मल्ल। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन बी रहेको छ एच्छे मल्ल रहेको छ, अप्सन बी। प्रश्न नम्बर 10, कौशल्यावती कुन राज्यकी राजकुमारी थिइन्? अप्सन ए पाल्पा, अप्सन बी तनहुँ, अप्सन सी लमजुङ, अप्सन डी नुवाकोट। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन ए रहेको छ पाल्पा रहेको छ, अप्सन ए। प्रश्न नम्बर 11, सुब्बा कृष्णलाल अधिकारीद्वारा लिखित मकैको खेती नामक पुस्तक कहिले प्रकाशित भएको थियो? सुब्बा कृष्णलाल अधिकारीद्वारा लिखित मकैको खेती नामक पुस्तक कहिले प्रकाशित भएको थियो? अप्सन ए विक्रम 1977, अप्सन बी विक्रम 1978, अप्सन सी विक्रम 1979, अप्सन डी विक्रम 1980। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन ए रहेको छ विक्रम 1977। प्रश्न नम्बर 12, नेपालको इतिहासमा अभागी राजा भनेर कसलाई चिनिन्छ? अभागी राजा भनेर कसलाई चिनिन्छ? अप्सन ए जयप्रकाश मल्ल, अप्सन बी जय मल्ल, अप्सन सी श्रीनिवास मल्ल, अप्सन डी प्रताप मल्ल। अभागी राजा भनेर अप्सन ए जयप्रकाश मल्ललाई चिनिन्छ। प्रश्न नम्बर 13, सेतु मच्छिन्द्रनाथको रथयात्राको चलन कसले चलाएका हुन्? अप्सन ए नरेन्द्र देव, अप्सन बी प्रताप मल्ल, अप्सन सी रत्न मल्ल, अप्सन डी प्रताप मल्ल। यस प्रश्नको सही एन्सर हुन्छ कसले चलाएका हुन् त? अप्सन बी प्रताप मल्ल सही एन्सर रहेको छ। प्रश्न नम्बर 14, पृथ्वीनारायण शाहले चौदण्डीमाथि कहिले विजय हात पारेका थिए? अप्सन ए विक्रम 1821 भाद्र 13, अप्सन सी विक्रम 1826 मसिर 1, अप्सन बी विक्रम 1831 श्रावण 5, अप्सन डी विक्रम 1819 भाद्र 9। यस प्रश्नको राइट एन्सर हुन्छ अप्सन ए हुन्छ विक्रम 1829 भाद्र 13 गते हात पारेका थिए। प्रश्न नम्बर 15, शाहकालीन समयमा कपरदार भन्नाले कुन पदलाई मानिन्थ्यो? अप्सन ए चौकीदारी, अप्सन बी गहनाको व्यवस्था गर्ने, अप्सन सी सरकारी खजनाको हाकिम, अप्सन डी अडिटर औषधालयको प्रमुख। यस प्रश्नको सही एन्सर हुन्छ गहनाको व्यवस्था गर्ने, अप्सन बी गहनाको व्यवस्था गर्ने। प्रश्न नम्बर 16, विक्रम 2078 वैशाख 11 मा उद्घाटन गरिएको नयाँ धरहराको डिजाइनर को हुन् भनेको छ 2078 वैशाख 11 मा ए रत्न तुलाधर, बी कुमार नरसिंह, सी विष्णु रिमाल, डी विष्णुपन्थी। अप्सन डी रहेको छ राइट एन्सर विष्णुपन्थीले डिजाइन गरेका थिए। प्रश्न नम्बर 17, नेपालको इतिहासमा हालसम्म पनि जीवित मानिने मल्ल राजा को हुन्? हालसम्म पनि जीवित मानिने अप्सन ए प्रताप मल्ल, अप्सन बी तेजनहर सिंह मल्ल, अप्सन सी योगनरेन्द्र मल्ल, अप्सन डी भूपतिन्द्र मल्ल। योगनरेन्द्र मल्ल भूपतिन्द्र मल्ल भनिएको छ हालसम्म पनि जीवित मानिने मल्ल राजा।
युग नरेन्द्र मल्ल को रहेछ नि त अप्सन सी रहेछ नि युग नरेन्द्र मल्ल अप्सन सी राइट एन्सर रहेको छ। प्रश्न नम्बर 18 चार बुज्रा दरबार कसले बनाएका हुन्? अप्सन ए चन्द्र शमशेर, अप्सन बी वीर शमशेर, अप्सन सी देव शमशेर, अप्सन डी भीम शमशेर। चार बुज्रा दरबार कसले बनाएका हुन्? यस प्रश्नको राइट एन्सर हुन्छ अप्सन बी हुन्छ वीर शमशेरले बनाएका हुन्। प्रश्न नम्बर 19 आफ्नो नामको अगाडि कविन्द्र लेख्ने मल्ल राजा को हुन्? अप्सन ए एच मल्ल, अप्सन बी प्रताप मल्ल, अप्सन सी जितामित्र मल्ल, अप्सन डी महेन्द्र मल्ल। आफ्नो नामको अगाडि कविन्द्र लेख्ने मल्ल राजा को हुन्? अप्सन बी प्रताप मल्ल हुन्। कविन्द्र लेख्ने कुरेछ नि त अप्सन बी प्रताप मल्ल। प्रश्न नम्बर 20 नेपालको राजदरबार हनुमान ढोकाबाट नारायण हेटी कसको पालामा सारिएको थियो? अप्सन ए श्री 5 पृथ्वी वीर विक्रम शाहदेव, अप्सन बी श्री गिवाडी द विक्रम शाह, अप्सन सी रणबहादुर शाह, अप्सन डी महेन्द्र वीर विक्रम शाह। यस प्रश्नको राइट एन्सर हुन्छ अप्सन ए हुन्छ श्री 5 पृथ्वी वीर विक्रम शाहदेव। अप्सन ए राइट एन्सर रहेको छ। प्रश्न नम्बर 21 विक्रम 1317 मा कतिजना कलाकारहरूको नेतृत्व गर्दै अरनिको चीन गएका थिए? अप्सन ए 70 जना, अप्सन बी 250 जना, अप्सन सी 80 जना, अप्सन डी 100 जना। यस प्रश्नको राइट एन्सर हुन्छ अप्सन सी हुन्छ 80 जना। प्रश्न नम्बर 22 नेपालमा वीरता उन्मूलन कुन प्रधानमन्त्रीको पालामा भएको हो? अप्सन ए टङ्क प्रसाद आचार्य, अप्सन बी डा केआई सिंह, अप्सन सी बीपी कोइराला, अप्सन डी मार्तिका प्रसाद कोइराला। यस प्रश्नको राइट एन्सर हुन्छ अप्सन सी हुन्छ बीपी कोइराला। अप्सन सी बीपी कोइराला। प्रश्न नम्बर 23 काठमाडौँको तलेजु भवानीको मन्दिर कसले निर्माण गरेका हुन्? अप्सन ए प्रताप मल्ल, अप्सन बी एच मल्ल, अप्सन सी विश्व मल्ल, अप्सन डी महेन्द्र मल्ल। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन डी महेन्द्र मल्ल रहेको छ। प्रश्न नम्बर 24 लिच्छवीकालमा विवाह र सम्बन्ध विच्छेदको काम हेर्ने अड्डालाई के भनिन्थ्यो? अप्सन ए रहेको छ लिम्बल, अप्सन बी मापचोक, अप्सन सी सुल्ली, अप्सन डी तिलमक। यस प्रश्नको राइट एन्सर हुन्छ अप्सन बी हुन्छ मापचोक रहन्छ मापचोक। प्रश्न नम्बर 25 नेपालमा धरहरा र सुन्धारा कसले बनाएका हुन्? अप्सन ए गुणका महादेव, अप्सन बी प्रताप मल्ल, अप्सन सी भीमसेन थापा, अप्सन डी अंशु वर्मा। यस प्रश्नको राइट एन्सर हुन्छ अप्सन सी हुन्छ भीमसेन थापा। प्रश्न नम्बर 26 गोर्खा दक्षिण बाहुको स्थापना कसले गरेका हुन्? अप्सन ए पृथ्वी वीर विक्रम शाह, अप्सन बी महेन्द्र वीर विक्रम शाह, अप्सन सी त्रिभुवन वीर विक्रम शाह, अप्सन डी वीरेन्द्र वीर विक्रम शाह। यस प्रश्नको राइट एन्सर हुन्छ अप्सन ए हुन्छ पृथ्वी वीर विक्रम शाह। यसको राइट एन्सर रहेको छ। प्रश्न नम्बर 27 नेपालमा नेपाल प्रजा परिषदको स्थापना कहिले भएको थियो? कहिले भएको थियो त विक्रम सम्वत 1993 जेठ 20 मा भएको थियो। अप्सन सी राइट एन्सर रहेको छ। प्रश्न नम्बर 28 लाखे जात्राको प्रचलन ल्याउने राजा को हुन्? अप्सन ए जयप्रकाश मल्ल, अप्सन बी गुणका महादेव, अप्सन सी नरेन्द्र देव, अप्सन डी जगत प्रकाश मल्ल।
अप्सन बी रहेका छन् गुणकामदेव लेखाजोखाको लाखे जात्राको प्रचलनमा ल्याउने राजा। प्रश्न नम्बर 29 लिच्छवीकालमा मन्त्री सरहको पदाधिकारीलाई कुन पदको नामबाट सम्बोधन गरिन्थ्यो? अप्सन ए आमत्या, अप्सन बी प्रतिहार, अप्सन सी वालाध्यक्ष, अप्सन डी महाबलाध्यक्ष। यसको राइट एन्सर हुन्छ अप्सन ए हुन्छ आमत्या। प्रश्न नम्बर 30 खड्ग निशाना अड्डाको स्थापना कसले गरेका थिए? अप्सन ए जङ्गबहादुर राणा, अप्सन बी वीर शमशेर, अप्सन सी चन्द्र शमशेर, अप्सन डी जुद्ध शमशेर। यस प्रश्नको सही आन्सर हुन्छ चन्द्र शमशेर, अप्सन सी चन्द्र शमशेर। प्रश्न नम्बर 31 काठमाडौँ सहरको स्थापना गर्ने राजा को हुन्? अप्सन ए गुणकामदेव, अप्सन बी लक्ष्मी कामदेव, अप्सन सी दुवै ठिक, अप्सन डी दुवै बेठिक। दुवै ठिक गुणकामदेव र लक्ष्मी कामदेव काठमाडौँ सहरको स्थापना गर्ने राजा। प्रश्न नम्बर 32 कान्तिपुरका प्रथम मल्ल राजा को हुन्? अप्सन ए जयप्रकाश मल्ल, अप्सन बी रत्न मल्ल, अप्सन सी राय मल्ल, अप्सन डी रण मल्ल। यस प्रश्नको सही आन्सर हुन्छ अप्सन बी हुन्छ रत्न मल्ल हुन्छ राइट आन्सर। प्रश्न नम्बर 33 काठमाडौँका अन्तिम मल्ल राजा को हुन्? अप्सन ए रत्न मल्ल, अप्सन बी जयप्रकाश मल्ल, अप्सन सी प्रताप मल्ल, अप्सन डी रणजित मल्ल। यस प्रश्नको राइट आन्सर छ अप्सन बी जयप्रकाश मल्ल। प्रश्न नम्बर 34 लिच्छवीकालमा वाला अध्यक्षले कुन पदलाई जनाउँथ्यो? अप्सन ए प्रधान सेनापति, अप्सन बी न्यायाधीश, अप्सन सी सेनापति, अप्सन डी प्रहरी प्रमुख। यस प्रश्नको राइट आन्सर रहेको छ अप्सन सी रहेको छ सेनापति, अप्सन सी सेनापति। प्रश्न नम्बर 35 नेपालको इतिहासको औपचारिक सुरुवातकर्ता को हुन्? अप्सन ए बाबुराम आचार्य, अप्सन बी कल्क प्याट्रिक, अप्सन सी फोहरर, अप्सन डी ज्ञानमणि नेपाल। यस प्रश्नको राइट आन्सर रहेको छ अप्सन बी रहेको छ कल्क प्याट्रिक रहेको छ। प्रश्न नम्बर 36 सी क्लासका राणाहरूलाई उपत्यका बाहिर निष्कासन गर्ने प्रधानमन्त्री को हुन्? सी क्लासका राणाहरूलाई उपत्यका बाहिर निष्कासन गर्ने प्रधानमन्त्री को हुन्? अप्सन ए चन्द्र शमशेर, अप्सन बी मोहन शमशेर, अप्सन सी जुद्ध शमशेर, अप्सन डी भीम शमशेर। यस प्रश्नको राइट आन्सर रहेको छ अप्सन सी रहेको छ जुद्ध शमशेर रहेको छ। प्रश्न नम्बर 37 नारायण हेटी दरबार सङ्ग्रहालय सर्वसाधारणका लागि कहिलेदेखि खुल्ला गरिएको? अप्सन सी राइट आन्सर रहेको छ विक्रम 2065 फागुन 16 गते। फागुन 16 गते 2065 मा। प्रश्न नम्बर 38 प्रधानमन्त्री शेरबहादुर देउपा पाँचौं पटक प्रधानमन्त्री भएपछि को पहिलो विदेश भ्रमण कहाँ भएको थियो? अप्सन ए बेलायत, अप्सन बी जर्मनी, अप्सन सी नर्वे, अप्सन डी स्विजरल्यान्ड। कहाँ भएको थियो त? अप्सन ए बेलायत भएको थियो। प्रश्न नम्बर 39 कर्णाली प्रदेशका 22 राज्यमध्ये दिएको कुन चाहिँ पर्दैन? अप्सन ए गवाकोट, अप्सन बी दर्ना, अप्सन सी डोटी, अप्सन डी भीमकोट। कुन पर्दैन त? अप्सन डी पर्दैन, भीमकोट पर्दैन। प्रश्न नम्बर 40 निजामती कर्मचारीहरूलाई निवृत्ति भरण दिने व्यवस्था कसको पालामा भएको? अप्सन ए देव शमशेर, अप्सन बी वीर शमशेर, अप्सन सी चन्द्र शमशेर, अप्सन डी जुद्ध शमशेर। कसको पालामा भएको हो त यो? अप्सन डी जुद्ध शमशेरको पालामा भएको हो। अप्सन डी राइट आन्सर रहेको छ जुद्ध शमशेर।